तिमी अहिलेदेखि भोलि 4 बजेसम्म नबोली बस्नु पर्यो। कति दिने रे? 5 ओके सर। ल अझै भएको चाहिँ सक्दै थियो। अब यता पनि होइन बोलाउने मान्छे पनि खत्रै छ नि त। 1000 लागि जे पनि गर्नु खालको छ नि त होला सायद। हात लाउनु पनि नपाइने नियम बनाउनु पर्दैछ यार। फर्स्ट आउट चाहिँ हाम्रो दिव्य बी राई भाइलाई छ होइन। अनि उसको आइडिया चाहिँ के थियो भने झुसले किराको आइडिया थियो। क्यामेरा यहीँ हुन्छ लाइक उसलाई बोलाउनु खोज्दा खोज्दै म चाहिँ लडे जस्तो गर्छु। अघिदेखि मैले हल्का सिन त क्रिएट गरिरहेको छु, एन्ड हुन आँटेको छु भनेर होइन। नगरौँ भन्ने सोचेको बस नि यहाँ बस न। कहाँ त्यसो भाग्नै पाइँदैन। कहाँ गएको बस यहाँ बस। क्यास प्राइज 5000 मैले जित्नेवाला थियो। त्यो चाहिँ हामीले पूजा कार्कीलाई सपोर्ट गर्छौँ होइन। तपाईँहरूले पनि गरिदिनुहोस्। उहाँलाई चाहिँ एकदम नराम्रो भएको छ होइन। अनि उहाँलाई जसले त्यस्तो गर्यो उसलाई पनि कारवाही होस्। अनि आई विश फर हर स्पिडी रिकभरी होइन। सबै रुङमाङ फ्यामिलीबाट नै तपाईँलाई चाहिँ। अनि भोलि नाइमा खाली हुन्छ। भोलि नाइमाको जब खाली हुन्छ। के गर्नु लागेको भन्न त। 24 घन्टा सक्दो नाइमा 24 घन्टा चाहिँ नाइमा नबोली बस्ने क्या। अनि नायोमा होइन। अनि फेरि कुरा चाहिँ के हुन्छ भने तपाईँ चन्द्रे म जतिजना पनि छौँ नि यहाँनिर सबैजनाले चाहिँ नायुमालाई सक्दो बोल्नु खोजाउने क्या। नायुमाले यदि त्यो च्यालेन्ज कम्प्लिट गर्यो भने होइन उसले ठुलो रिवार्ड पाउँछ रुङमाङ किचनबाट। अन्तिममा घाडीमा त मलाई तपाईँ त स्पोन्सर सो रुङमाङ किचन चाहिँ तँले पनि कुरा बुझे जस्तो छ। कता के रे अनि त्यही र होइन भोलि सक्दो नाइमालाई है बोल्ने बाध्य बनाउनुपर्छ। तर 24 घन्टा चाहिँ अब एकछिनमा सुरु गर्छौँ हामी। नाइमा 24 घन्टासम्म चाहिँ सक्दो नबोल्ने क्या। बिचरा त पाप हुन्छ होला जस्तो लाग्यो मलाई। व्रतहरू हुन्छ नि त मोम व्रत। रोगोसँग बोल्नै पर्छ। ल सुरु गरौँ है आमा। यो चाहिँ कान्छ नाइमाको ए छोड्दै बिचरा कहाँ त्यस्तो हुँदैन। त्यस्तो किन नहुने हो? डान्स चन्द्रेलाई डान्स हो त्यो ठिक छ। नाइमा बिजी छौ? बिजी छ? बिजी त सधैँ बिचरा काम गरिरहेको छ। कहाँ उसले सम्भावनै छैन। हुन्छ रुङमाङ यहाँ लिड फ्यानको लागि हुनै पर्यो यो। 5 घन्टा 10 घन्टा 20 घन्टा नाचिदिन्छु। 10 दिन पनि नाचिदिन्छु। मान्छे आएको छ ऊ चाहिँ नाचेको यसको लागि अर्को च्यालेन्ज सोचिसकेँ। फेरि त्यसको बाबुले के भन्दो धरानबाट थाहा छ त्यो चन्द्रेलाई नचारै मार्ने भयो गाँठे भनेर। फेरि त्यतिकै सिङ्का थियो। सरी त्यतिकै टुथपिक थियो। मलाई मामाको मात्रै कमेन्ट आउँछ। अर्को सिकाउँदैन मलाई नचाइस् भन्छ त। नाइमा ल नाइमा यहाँ बस। आमा यता आउनु। स्पोन्सर साहब यता आइसियोस् न। के खाने हो भातमा भने मोटाइन्छ। स्पोन्सर साहब अरे स्पोन्सर साहब यता बसिसियोस्। फलफुल ए ताली बजाऊ स्पोन्सरको लागि। बजाउँदै गर कतिसम्मको छ आमा च्यालेन्जको लागि प्राइज? कतिसम्मको प्राइज छ च्यालेन्जको लागि? कतिसम्मको राख्दा हुन्छ त्यति। ल सहमति आयो त। अब नाइमा चाहिँ च्यालेन्ज के हो? एक्साइटेड? सुनेपछि नाइमाले यसै गर्दैन सक्दैन उसले। सक्दैन उसले। तिमी अहिलेदेखि भोलि 4 बजेसम्म नबोली बस्नु पर्यो। कति दिने रे? 5 ओके सर। ल तिम्रो टाइम स्टार्ट हुन्छ। 3 2 1 स्टार्ट। सक्यो। अबदेखि भोलि 6 बजेसम्म तिमी बोल्नै पाउँदैनौ। 4 बजेसम्म तिमी बोल्नै पाउँदैनौ। अनि चन्द्रे तैँले नाइमा भाउजूलाई बोल्ने बाध्य बनाइस् भने तँलाई 1000। होली सेट ल। जसले नाइमालाई तिमी पनि भाइ उसलाई बोल्नु बाध्य लाग्यो अनि मलाई भन्यौ नि होइन बोलो भाउजू भनेर 1000।
तिमी पनि है जसले नायुमालाई बोल्नु बाध्य बनायो त्यसले 1000 पायो है। भित्र किचनको स्टाफहरूले पनि सुन्यो नि, जसले नायुमालाई बोल्दै गरेको देखो र मलाई सुनायो 1000 पायो। चन्द्रे सुरु गर न काम। म यता त भरे राति आधी घन्टामै सकिन्छ। के हो नायुमा आधी घन्टामै हार्छौ? ड्रोगोलाई पिट्नु जानु पर्ला। रोगोलाई कसैले पिट्नु सक्दैन। लेख्नु पनि पाइँदैन क्या, मजाक चलिरहेछ। लेख्नु पाइँदैन मजाक चलिरहेछ। नो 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 सक्छ तपाईँको बुवाहरूले अब सक्दैन त के रे ओ चन्द्रे फेक सक्नुहुन्न के? लेखेर त मजै आएन नि त बिन्दु। बरु म 5000 त्यसै दिन्छु, यसो नगर मलाई मनै परेन। ए तेरि यो गेम हो क्या, आमा त्यस्तो गर्नु पाइँदैन के। नचाहे त गेम पनि एक रातभरिको बरु गर्न त नि। 6 बजेसम्म तेरिका स्पोन्सर पछिसम्म बोल्दिन। यो त हन 4 दिनसम्म बोल्दैन नि। यो स्पोन्सरले भन्नु स्पोन्सरले लेख्नु पाउँछ भनिसक्नु भयो अरे। ल ठिकै छ, स्पोन्सरलाई पनि त मध्य ध्यान राख्नु पर्यो। सो आजको हाम्रो स्पोन्सर चाहिँ यता हुनुहुन्छ रुङमाङ किचन। आइदिनु होला, माया गरिदिनु होला। यस्तै यस्तै रमाइलो गेमहरू हेर्नु चाहनुहुन्छ भने आउनु भएको छ। यसपालि धरानको सिजन रहेछ। अस्तिको चोटि पोखराको सिजन थियो, अहिले धरानको सिजन चलिरहेछ। यहाँ धरानको धेरै जना आइदिनु भएको छ। दिस भिडियो इज फुल्ली स्पोन्सर्ड बाई रुङमाङ किचन। डु भिजिट रुङमाङ किचन। यहाँबाट धेरै सपोर्ट हुन्छ। कोही को लाठी कराइरहेछ यहाँ। फर यु ए मरे खोक्नु के हो त्यो? के लेखेको यो बिन्दु? खोक्नु पाइन्छ पाइन्छ। खोक्नु ह्याच्यु गर्नु पाइन्छ? पाइन्छ नि, तपाईँ चाहिँ स्पोन्सर भएर जे पनि पाइन्छ नभन्नु त। होइन माया लागेर नि। ओ चन्द्रे काम कतिखेर सुरु गर्छस्? वा खोक्नु हाँच्यु गर्नु टोइलेट गर्नु काम त- पाइन्छ भने मरिगयो नि त। अनि त्यत्रो गर भने चाहिँ झन् उल्टो गाह्रो हो त नि के चाहिँ बोलाउनु। यसो गरौँ न। 2000 राख्यो नि त। यसो गरौँ, यसो गरौँ न। अहिले चाहिँ डिस्टर्बै नगरौँ है, होइन? ट्याक्क भोलि बिहान हुन्छ नि 11-12 बज्छ नि, होइन? त्यो बेला त उसले धेरै समय कटाइसकेको हुन्छ नि त नबोलिकन, होइन? अनि त्यस पछाडि चाहिँ इरिटेट गरेर बोल्नु बाध्य बनाइदिउँ न। होइन तर बोलाउनेलाई प्राइस कम्ती भयो नि त। ड्रोगो विस्की कुटाइ खाइस्। ओके त मलाई नै गाह्रो होला जस्तो छ यार लिड प्याम यार। जस अब चाहिँ च्यालेन्ज सुरु भइसकेको छ। सो वाट इज अप, वेलकम ब्याक टु अनदर ब्लग। न्यू डे त कसरी भन्नु एकछिन न। यसलाई झन् के पढ्न आउँथ्यो? यसको अक्षर मेरो भन्दा नराम्रो रहेछ। झ्याली हुन्छ रे बुझे, एफी भनेको चाहिँ बुझिन। सो लेट फ्याम वाट इज अप, वेलकम ब्याक टु अनदर ब्लग। लाइक न्यू डे न्यू ब्लग चाहिँ किन भन्नु मिलेन भने न्यू डे नै भएको छैन, नयाँ ब्लग सुरु भइसक्यो। भने झ्याली हुन्छ सिधै। ए त्यस्तो भनेको? ओ बोलो क्या? छैन नो त्यही हो, न्यू डे न्यू ब्लग चाहिँ किन? 6 चाहिँ अति हुन्छ। सक्नुहुन्न 6 त ग्यारेन्टी नै हो। 4 हो 4 4 4 सम्म PM चाहिँ हाई चान्स छ 99%। तर फोर भनेको मर्निङ। बेलुकाको 4 बजेसम्म क्या? तर अझै भएको चाहिँ सक्दै थियो। अब यता पनि होइन बोलाउने मान्छे पनि खत्रै छ नि त। 1000 जे पनि गर्न खालको छ नि त। होला सायद। सो लेट फ्याम नयाँ ब्लग सुरु भइसकेको छ। न भाउजूले यसो बताउँछु तर म बोलाउने मन पाइँदैन। मैले दिमागमा पनि सोचिरहेको छु क्या धेरै कन्टेन्टहरू। ल है बवाल हुँदैछ, लाइक गर्नु है यो भिडियोलाई। अनि के भन्छ ब्लग सुरु भएको छ। अनि त्यस पछाडि नायुमाको च्यालेन्ज पनि लाडी बुहारी जस्तो लाग्यो। होस् चढ्दै सानो सुन्तला चाहिँ दामी थियो हिजोको होइन? हिजोको होइन आजको। के आजको हो? कस्तो यो पनि म्याड भइसक्यो अब। डग फुड खाएर भुक्नु मात्रै बाँकी छ यो अब। किचनमा पनि त्यही तरिकाले बोलिरहेछ। अनि त्यस पछाडि अब आज त ढिलो भइसक्यो। के भयो बोलो बोलो। 98% जति सक्सेस भएको थियो। बोलो कि बोलेन भने झ्याली नगरिकन। छैन त्यही अनि लाइक
भोलि चाहिँ अब के हुन्छ भने भोलि सबैजनालाई बोलाउने हो अनि नाइमालाई बोल्नु बाध्य बनाउने हो इटफ्याम। ओइ धरान ओइ धरान रे ओइ चन्द्रे हजुर त्यो मलाई धरानको एक्सले कल गरिरहेको थियो यसरी बोल्छ कस्तो यसरी बाबुजू कसरी बोल्छ यो भनेको नथाहा पाउने तरिकाले कसरी हुन्छ चिप्लाउने हो नि त यो अहिले त भाउजूले फुल दिमागमा म बोल्नु हुँदैन भन्ने छ बिर्सेको बेला फुस्काउने बिर्सेको बेलामा क्या आफ्नो अलिकति अहिले त भर्खर चलिरहेछ नि त टाइम थाहा छ भाउजूलाई फ्रेस त भरे 1 घन्टा 2 घन्टा पछि चाहिँ मिठो छ चिल्ली भन्न 2 घन्टा 3 घन्टा पछि चाहिँ भाउजूलाई बिर्सिनु पनि हुन्छ ठिक्क टास्कको बारेमा अनि भाउजूलाई उप्रेर आइहाल्छ नि पाप लाग्छ पाप लाग्छ ल भाइ बाई बाई एकदम रमाइलो भइरहेछ लिड फ्याम बिचरा नायुमाले यो च्यालेन्ज किन लिएको रे भन्दाखेरि है अब ड्रोगोको माया लाग्यो रे अनि ड्रोगोलाई डग फुडहरू यताउति सबै स्याहार सुसार भ्याक्सिनको लागि लिएको रे यो च्यालेन्ज चाहिँ। सो ड्रोगोको पेजलाई सबैजनाले फलो गरिदिनु होला। के भयो होइन ए ड्रोगोको कपाल अलिकति त्यो कस्तो भन्छ कटिङ सटिङ गर्नुको लागि होइन क्या त्यो होइन क्या ड्रोगोको कपाल मिलाइदिने रे क्या नायुमाले ए ड्रोगोलाई चाहिँ मलाई थाहा छैन म चाहिँ धरान बक्सामा हालेर टाप त्यही हो अहिले चाहिँ ब्याट्री पनि सकिन आँट्यो अनि अब चाहिँ साँच्चीकै म सोचेर भ्लग गर्छु लाइक कसरी गर्ने यो एडिट यो त दायाँ बायाँ पनि सोच्नुपर्छ किनभने भोलि 4 बजेसम्म भनेको लामो दौरान हो अनि लामो दौरानमा सबै कुरा भ्लग गऱ्यो भने लाइक डेली भ्लगको लागि एडिट चाहिँ बेसी हुन्छ मेरो लागि चाहिँ होइन डेली भ्लगको लागि चाहिँ एडिट बेसी हुन्छ त्यो एकचोटि सोच्नुपर्ने हुन्छ केटा हो हजुर बोलो 1000 रुपियाँ पाएको सबैलाई भन्नुपर्ने हाम्रो स्क्वाड सबैलाई भन्नुपर्ने अहिले त भनिसक्नु त केही हुँदैन त्यही त भोलि विराजलाई थाहा छ के हुँदैछ हिजो गिकबाट ढिला आएको लाइभा त लाटो भएछ के धेरै च्यालेन्ज चाहिँ च्यालेन्ज चाहिँ के थियो च्यालेन्ज रमाइलो छ 5000 ए कति घन्टा पुग्यो त नि अब 4 बजीसम्म हो पानी चाहियो कोक भाइ चन्द्रे ए चन्द्र भाइ छ चिसो अनि अर्को कुरा चाहिँ के छ भने है जसले नायुमालाई बोल्नु बाध्य बनाउँछ नि त्यसले नि क्यास प्राइज जित्छ 1000 ल ल ल के ए साँच्ची यो भाइको लागि मैले पार्ट 2 पनि सोचिरहेको थिएँ कि भेटेरै भन्छु भनेर होइन के लेख्नु कमेन्ट चाहिँ होइन अब हेर नायुमालाई दिने पैसा छैन अब जित्यो भने त पैसा पाएन भने तिम्रो बहिनी लास्ट दुःखी हुन्छ होइन अब जसरी नि बोल्नु बाध्य बनाउनु पर्यो नायुमालाई बुझ्दैछौ अब के गर्ने त बोल्ने मात्रै हाँसेर बोले हाँच्छु साँच्छु गरिँदैन क्या वर्ड चाहिँ अटर हुनु पऱ्यो क्या बेस्ट अफ लक के हुनु गाए के छैन ए अहिले चाहिँ इन्स्टाग्राममा छोडिरहेको छु सजेसनको लागि यहाँ नायुमा अहिलेसम्म बोलेको छैन अनि अहिले चाहिँ कति बजिसक्यो भने लाइक हाम्रो स्ट्राटेजी नै के थियो भने है कति बजिसक्यो अहिले 1:20 भइसक्यो है अनि त्यस पछाडि हाम्रो स्ट्राटेजी चाहिँ के थियो भने अब नायुमाले जितिसक्यो जस्तो वाला खटमा पुऱ्याएर उसलाई हराउने हाम्रो ट्याक्टिक्स थियो तर 1:20सम्म चाहिँ हामी पर्खेको उसलाई पनि मनमनै मैले जितिसकेँ जस्तो लाग्दै होला तर अब हार्छ अब तिमी बोल्नु बाध्य हुन्छौ हात लाउनु पनि नपाइने नियम बनाउनु पर्दैछ यार कस्तो ढिलो बुद्धि आउँछ यार होइन राईको बुद्धि त्यही त हो नि हात लाउनु पनि नपाइने अब नयाँ नियम ल विराज भोलि भेटौँ है ल यार भोलि चाहिँ लागि चाहिँ डढाइ राख्नु दाइ अरू मलाई थाहा छैन चन्द्र भाइले फुल प्लान ल्याएर रहेछ नि त नि सो लिटफ्याम नायुमा चाहिँ बिजी छ भित्र किचनमा अनि आज फेरि स्याटरडे हो अनि त्यति मजाले टाइम पाइरहेछन् तर अब एकछिनमा चाहिँ नायुमालाई निकालेर बाहिर निकाल्ने त्यस पछाडि कामहरू गर्ने
लाइक मैले चाहिँ इन्स्टाग्राममा सोधेको थिएँ के गर्नु मिल्छ भनेर र 2-3वटा दामी आइडियाहरू दिनुभएको छ तपाईँहरूलाई। थ्याङ्क यू इन्स्टाग्राममा दिनुभएको। फर्स्ट साउट चाहिँ कसलाई हो भने फर्स्ट साउट चाहिँ हाम्रो यो दिव्य बी राई भाइलाई छ होइन। अनि उसको आइडिया चाहिँ के थियो भने झुसले किराको आइडिया थियो। सो झुसले किरा भन्नु त्यो फिक्स बोल्छ, मलाई थाहा छ, किनभने झुसले किरा देख्दा अति डर लाग्छ। तपाईँलाई 100 pranks on wife थाहा छ भने त्यो भिडियो हेर्नु भएको छ भने तपाईँलाई अलिकति आइडिया छ, रफ आइडिया छ नायुमालाई झुसले किरादेखि कति डर लाग्छ भनेर। सो झुसले किराको आइडिया चाहिँ एकदम भोबालो, मेरो दिमागमा नै आएको थिएन। थ्याङ्क यू दिव्य बी राई होइन, दामी आइडिया हो। अब बोल्छ यो भइसकेपछि त्यही र लास्टमा मेन अस्त्र चाहिँ लास्टमा हानिदिउँ होइन। अनि अर्को साउटआउट चाहिँ कसलाई छ भने आइएम सजिल 123लाई। उसको आइडिया चाहिँ के छ भने आफ्नै एकचोटि रिचेक गर्छु उसकै हो कि होइन। आइएम सजिल भ्युज भएको नाटक गर्नु न, दामी हो यो आइडिया पनि। थ्याङ्क यू आइएम सजिल। मैले यो आइडिया पनि सोचेको थिइनँ। बिहान फोन गर्छु फोन काटेकै गर्छ है। अनि म्यासेज टक्क आउँछ, मैले बोल्नु मिल्दैन भनेर घम्सा छुटेको होइन। रातितिर त बोलिसक्यो होला भन्दै थिएँ, भरे त रहेन रहेछ बोलेको त। बिर्सिँदैन है बुहारीले चिट्ठा जित्नुको लागि बुहारी क्यामेरा यहीँ हुन्छ। लाइक उसलाई बोलाउनु खोज्दै म चाहिँ लडे जस्तो गर्छु। अघिदेखि मैले हल्का सिन त क्रिएट गरिरहेको छु, फेन्ट हुन आँटेको छु भनेर होइन। फेन्ट हुन आँटेको छु भनेर सिन त क्रिएट गरिरहेको छु, तर आई डोन्ट नो के हुन्छ। भोलि राम्रो अलिकति के ल्याइदियो विराजले ड्रोको त भाटबुटी मन लान्छु भन अनि दिएँ मैले त। कस्तो टाउको दुखेको ब्यान्ड भयो म। बोला न के हात देऊ त, गिभ मी योर ह्यान्ड्स। प्रीतिले दि मलाई के त म के कुकुर हो हात दियो नि। बोल न बेबी बोल, नत्र मैले त्यो गर्नु बाध्य हुन्छु। 5000 दे कहाँ टाइमै भएको छैन त बोल्छस् 5000 दियो भने। नगरौँ भनेर सोचेको थिएँ। सरी छोड न, हात छोड कि बोला कि हात छोड। हात छोड न बेबी, यस्तो झ्याल्नु नगर त। हात छोड न, हात छोड त, हात छोड न। के हेरेको छोड न बेबी, कस आऊ बस न यहाँ बस न। कहाँ त्यसो भाग्नै पाइने कहाँ गएको बस यहाँ बस न यहाँ एकछिन यहीँ बस है, नजाऊ है कहीँ पनि। फ्यालिदिन्छु है, के हो भन त, फ्यालिदिउँ बेब ढोक खोल्न नि, झ्याली नगर त। बोल न बोल, केही त बोल। हेर कस्तो नबोलेको है, बोल्नु त पर्छ नि कमसे कम। हाई त भनिदेऊ कमसे कम, कस्तो नराम्रो मान्छे है। कस्तो तिमी त ब्याड गर्नु रहेछ त बे। गर्नु कि नगर्नु भन ल, नगर्नु किन नगर्नु, के हो भन त। कसले आइडिया दिएको होला भन त, होइन सब्सक्राइबर्सलाई। बोल न यार, केही त बोल। छैन केही छैन, आऊ उता बसौँ, ड्रोगोलाई पनि लिएर आऊ, एकछिन बसौँ। एकछिन आऊ न, 5 मिनट आऊ न, एकछिन 5 मिनट
त्यस्तो केही हुन्न कि तब कहाँ हुनु भने तिम्रो कसम किन हानु हो बोल न जाने हेलो फुपू के हो फुपूहरूसँग नि नबोल्ने अब बोल है हाम्रो फुपू है यता चाहिँ बोल केही त बोल सक्सेसफुल लिट फ्याम सक्सेसफुल भयो नाइ म बोलौँ सो लिट फ्याम आजको लागि चाहिँ यति नै थियो हाम्रो होइन 24 आवर च्यालेन्ज अनि नायुमालाई चाहिँ मैले लास्टमा अति नै गरेँ है आम सो सरी फर द्याट है बेसी रिस उठ्यो होला है तिमीलाई कस्तो के अब पसलको बारेमा नि नसोचेको है यहाँ अर्डर आइसक्यो मलाई त्यहाँ टोइलेटमा ट्र्याप गरेर म यहाँ टङ टङ घन्टी बजेर गर्नु हुँदैन अझै अनि अरू केही छ लाइक मसँग केही रिस छ रिस राख बस अनि हारेर कस्तो लाग्दैछ ठिकै छ यस्तो क्यास प्राइज पनि नपाउने भयो तिमीले त होइन त्यो भन्दा नि यस्तो गरौँ अब क्यास प्राइज ठिकै छ मैले पाउनु नपाउनुले खासै फरक पर्दैन होइन मलाई भन्दा बेसी अहिले भनौँ न त्यसको निड चाहिँ अरूलाई छ होइन सो हामीले चाहिँ सबैको सहमतिमा हामीले यो जुन क्यास प्राइज 5000 मैले जित्नेवाला थियो त्यो चाहिँ हामीले पूजा कार्कीलाई सपोर्ट गर्छौँ होइन तपाईँहरूले पनि गरिदिनुहोस् उहाँलाई चाहिँ एकदम नराम्रो भएको छ होइन अनि उहाँलाई जसले त्यस्तो गर्यो उसलाई पनि कारबाही होस् अनि आई विश फर हर स्पिडी रिकभरी होइन सबै रुङमाङ फ्यामिलीबाट नै तपाईँलाई चाहिँ अनि त्यही हो अरूले पनि सपोर्ट गरिदिनुहोस् अनि उहाँको त्यो के भन्छ ब्याङ्क डिटेल्सहरू पनि हामी राखिदिन्छौँ होइन सपोर्ट गरिदिनुहोस् होइन सपोर्ट पनि गरिदिनुहोस् अनि त्यो के अरे त्यो तेजाब हान्नेमा पेट्रोल हाल्नेलाई चाहिँ नि त्यसलाई पनि हालेर सल्काउनु पर्छ कि यसो नगरिकन यो मुलेहरूले छोड्दैन कि यो कार्यक्रम किनभने जस्तोलाई त्यसलाई कतिको पोल्दो रहेछ त्यसलाई कतिको पीडा हुँदो रहेछ त्यो चढाउनु पर्छ अनि मात्रै यस्तो क्राइम घटेर जान्छ कि फोटो हेर्नु भयो मैले हेरेको त्यो पिल्सेको मैले हेरेको छुइनँ तर नाइमालाई मेरो तर्फबाट मैले दिन्छु उसलाई केस काट्ने चाहिँ फाल्टो बुझिस् नि अझै बिचारा यो नानी त हेरेको त मैले तर के भरे यस्तो भएको मैले राम्रो डिटेल्स गइनँ के त्यो ऊ चाहिँ आइसियुमा छ होइन अनि लाइक त्यो पापी हुन्छ मान्छे बिचारा है फेरि लेबर काम गर्नु हुँदो रहेछ हैन मान्छे सारै त्यो पापी भएर हुन्छ चाहिँ अब फन्ड पुगेन नि त पैसा पुगेन नि त अनि फन्ड यो काम गर डोनेसनको लागि चाहिँ सहयोग मागेको छन् के सम्पूर्ण नेपालीहरूलाई चाहिँ हैन नेपालीहरूले मागेको छन् भने अब हामी पनि यताउता गरेर अलिकति अहिले भरे मिटिङ सेपरेट बसौँला त्यही हामीले चाहिँ क्यास प्राइज चाहिँ हामीले अहिलेसम्म सोचेको चाहिँ 5000 छ क्यास प्राइज यहाँनिर आजको च्यालेन्जमा जति पैसा भन्ने थियो त्यो चाहिँ उता दिने अनि लाइक अब लिट फ्याम तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो है सहयोग परतिर उस झ्यामाहरूलाई पनि भनौँ न अलिअलि यसो बरु हामीले गरेर तर यो चाहिँ खै त्यही मेरो यति यस्तो छ र त आमाको मन त्यस्तो दुखिरहेछ त्यो बिचरा नानीको बाउ कस्तो भइरह्यो होला है त्यही हो लिट फ्याम आजको भ्लग रमाइलो त भयो तर अन्तिममा चाहिँ आएर अलिकति सबैजना यहाँनिर अब भनौँ अलिक सिरियस हुनु पर्यो रुनै भयो क्या रुनु होइन नाक्सीलाई पनि राखेको छ कि मेरो त्यही हो अनि त्यही हो आजको भ्लग चाहिँ यति नै अनि सो त्यही हो लिट फ्याम सहयोग गरिदिनु होला पूजा कार्कीलाई सक्दो गरिदिनुहोस् मानवता हामीले त्याग्नुहुन्न है त्यही हो तर त्यो खनाउनेलाई त साँच्चै नै भेटेर त्यस्तै गर्नुपर्ने कि पनिस त्यही हो त्यसलाई काट्नेलाई काट्ने नै मार्नेलाई मार्ने नै त्यसो गर भने मात्रै यो क्राइम घट्छ भोइलेन्स नसिकाउनु न त्यसरी होइन सरकारी रूपमा कारबाही होस् राम्ररी मजाले सजाय पाओस् त्यहाँ गएर दाल भात खान्छ बस्छ नि मान्छेलाई माथिबाट टाउकोबाट छिरेको तल सिधै ढिला पनि देख्छ अति डरलाग्दो तरिकाले भन्नु बच्चा बच्चीहरूले पनि हेर्छ हौ रुङमाङ ब्लगमा तर मलाई त आवेग आएको नि अब रिस उठ्दो के त्यही हो लिट फ्याम आजको भ्लग चाहिँ यहीँ टुङ्गाउँछौँ तपाईँहरूलाई भोलि अपडेट दिन्छु भोलिको भ्लगमा के हुँदैछ कस्तो हुँदैछ अनि लाइक भोलि फेरि होली पनि हो अनि होलीमा चाहिँ भोलि अब के सोचिरहेको छु मैले केटाहरूलाई के गर्ने भनेर होइन त्यही हो लिट फ्याम सो थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर लाइकिङ दिस भिडियो एन्ड सेयर गर्नुभयो भने त झन् हृदयदेखि बाबाहरूलाई अनि इन्स्टाग्राममा फलो गर्नुहोस् लाइक हिजो मैले प्लान्टहरूको बारेमा पनि भनेको थिएँ इन्स्टाग्राममा थुप्रो कुराहरू हुँदैछ रिसेन्ट डेजमा इन्स्टाग्रामबाट मलाई थुप्रो कुराहरू राम्रो भइरहेको छ एज इन लाइक मलाई भन्दा पनि लाइक अस्ति भर्खरै हाम्रो स्ट्रिम स्टप
कोबाट पनि तपाईँहरूले गिभ अवे पाउनुभयो हो, पाउनु बाँकी छ, तर त्यहाँनिरबाट पनि गिभ अवे हुँदैछ। लाइक हिजो श्री गुहेश्वरी नर्सरीबाट पनि 5वटा जति प्लान्ट्सहरूको गिभ अवे हुँदैछ। सो यस्तो यस्तो कुराहरूसँग तपाईँहरू आबद्ध र तपाईँहरूलाई फाइदा गराउनु आफूलाई फाइदा गराउनु, अनि हामीलाई मेरो अलिकति थोरै रुङमाङ ब्लग के गर्दैछ भनेर नि यसो इन्स्टाग्राममा पनि हेर्नु मन छ भने इन्स्टाग्राममा फलो गर्नु होला लिटप्याम है। जय लिटप्याम, लिट परे हिट परे, बिन्दु इज अन फायर। बिन्दु नभन्दा कस्तो ओके बाई।